नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। जेठ मसान्तभित्र स्थानीय तहको निर्वाचन गर्ने सत्तारूढ गठबन्धनको निर्णय, ऐन संशोधन गर्नुपर्ने भए प्रक्रिया अघि बढाउन सरकारलाई सुझाव। एमाले अध्यक्ष ओली गठबन्धन फुटाउन चरको रूपमा लागि परेको अध्यक्ष नेपालको आरोप, ओलीको प्रयास सफल नहुने दावी। कर्तव्य ज्यान मुद्दा चलिरहेका कसुरदारको मृत्युपछि फैसला, जिल्ला अदालत दैलेखद्वारा बिष्टलाई 20 वर्षको जन्म कैद। न्युयोर्क कोरोना भाइरसबारे थप अध्ययन आवश्यक रहेको WHO को भनाई, भविष्यमा ठूलो सङ्कट निम्तन सक्ने चेतावनी। र आहारा गोल्ड कपको उपाधि पहिलो पटक एपीएफलाई, 6 पटकको उपाधि विजेता मनाङ टाई ब्रेकरमा पराजित। सुरु गरौं सत्तारूढ गठबन्धनको बैठक सम्बन्धी समाचारबाट। सत्तारूढ गठबन्धनको बैठकले जेठ मसान्तभित्र स्थानीय तहको निर्वाचन गर्न सरकारलाई सुझाव दिएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले जेठ मसान्तभित्र स्थानीय तहको निर्वाचन गर्न सुझाव दिने निर्णय गरेको हो। बैठकले स्थानीय तह निर्वाचन ऐन 2073 संशोधन गर्नुपर्ने भए त्यसको प्रक्रिया अघि बढाउन पनि सरकारलाई सुझाव दिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी गराउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहको निर्वाचन वैशाखमै भए पनि सामना गर्न तयार रहेको बताउनु भएको छ। अध्यक्ष नेपालले चुनावबाट आफूहरू नआत्तिएको भन्दै जुनसुकै बेला पनि सामना गर्न तयार रहेको बताउनु भएको हो। निजामती कर्मचारी संगठनको राष्ट्रिय भेलामा उहाँले आगामी चुनावसम्म सत्तारूढ गठबन्धन कायम रहने दावी समेत गर्नुभयो। अध्यक्ष नेपालले एमाले अध्यक्ष केपी शर्मा ओली आगामी निर्वाचनसम्म सत्तारूढ गठबन्धन फुटाउन चरको रूपमा लागि परेको आरोप लगाउँदै त्यो प्रयास सफल हुन नदिने बताउनुभयो। उहाँले प्रधानमन्त्री शेरबहादुर देउवा र नेपाली कांग्रेसका नेताहरू सत्तारूढ गठबन्धनलाई कायमै राखेर निर्वाचनमा जान प्रतिबद्ध रहेको पनि बताउनुभयो। आज भएको बिहानको बैठकमा पनि नेपाली कांग्रेसका सबै नेताहरूले यो गठबन्धन चुनावसम्म कायम राख्नुपर्छ भन्ने साझा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। स्वयं प्रधानमन्त्रीले पनि त्यही हिसाबको प्रतिबद्धता व्यक्त गर्नुभएको छ। गठबन्धन दलले जे निर्णय गर्छ त्यसको आधारमा अध्यक्ष नेपालले स्थानीय तहको निर्वाचन असोज 2 गते अन्तिम चरणमा भएको र त्यसैलाई आधार मानेर त्यसको 6 महिनाभित्र गर्न उपयुक्त हुने धारणा पनि राख्नुभयो। उहाँले स्थानीय तहका जनप्रतिनिधिहरूको कार्यकाल 2079 साल असोज 2 गतेपछि मात्रै पूरा हुने भएकाले त्यसपछि मात्रै स्थानीय तहको निर्वाचनमा जाने व्यवस्था संविधानमा भएको दावी समेत गर्नुभयो। कानूनविदहरूले वैशाखभित्रै स्थानीय तहको निर्वाचन सम्पन्न गरिसक्नुपर्ने कानूनी व्यवस्था रहेको बताउनु भएको छ। कानूनविद टीकाराम भट्टराई र सुनिल पोखरेलले स्थानीय तहका जनप्रतिनिधिहरूको कार्यकाल 5 वर्ष हुने कुरा संविधानमै व्यवस्था गरेकाले स्थानीय तहको निर्वाचन पर धकेल्ने काम गर्न नहुने तर्क गर्नुभएको हो। नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष समेत रहनुभएका भट्टराईले पहिलो चरणमा सम्पन्न भएको निर्वाचनलाई आधार मानेर स्थानीय तहको निर्वाचन हुने राष्ट्रिय मान्यता रहेको पनि स्मरण गराउनुभयो। उहाँले स्थानीय तह पदाधिकारी विहीन हुने परिकल्पना संविधानले नगरेको स्पष्ट पार्नुभयो। संविधानले संघीय कानुन बनाउने बाँकी कुरा हुन्छ भनो, संघीय कानुनले चरणको त्यसरी परिभाषा गर्यो। त्यसो भएको हुनाले पहिलो चरणमा भएको निर्वाचनबाट नै कार्यकाल प्रारम्भ हुन्छ। नेपाल बार एसोसिएसनका पूर्व महासचिव पोखरेलले जेठ 5 गते भित्रै स्थानीय तहको निर्वाचन सम्पन्न हुनुपर्ने संविधानमा किटानी व्यवस्था भएको बताउनुभयो। उहाँले स्थानीय तहको निर्वाचन समयमै नभए स्थानीय तह जनप्रतिनिधि विहीन हुने अवस्था आउने पनि सचेत गराउनुभयो। धारा 215 को 16 215 को 6 र 216 को 6 ले अर्को नआउन्जेलसम्म तिमी चाहिँ काम गर्न पाउँछौ भन्ने सेभिङ क्लज राखेको छैन। यो जान राखिया हो, यो नजानेर राखेको होइन।
महासचिव पोखरेलले दलहरूले संविधान र कानून विपरीत भएर स्थानीय तहको निर्वाचन सार्न नमिल्ने बताउनुभयो। अब पालो बेलाको बोली। सरकारले स्थानीय तहको निर्वाचनको मिति तोक्न किन आनाकानी गरिरहेको होला, यस सम्बन्धी हामीले सोधेका थियौं सर्वसाधारणसँग। हेरौं उहाँहरूको बनाई जस्ताको तस्तै। विभिन्न राजनीतिक दलहरूले आफ्नो खेल गर्न खोजेका हुन् हैन। पछाडि सार्दाखेरि अलिकति अर्को पार्टीलाई साथ हुन्छ भन्ने किसिमले यिनीहरूले सार्न खोजेको जस्तो लाग्छ। अब गर्नुपर्ने त यो वैशाखसम्ममै गर्नुपर्ने छ हैन। अब के गर्छ भन्नै सकिँदैन। यो नेताहरूको विश्वासै लाग्न छोडिसकेको छ। गर्नु राम्रो, समयमा गरेर अगाडि बढ्दाखेरि धेरै राम्रो हुन्छ। प्रतिनिधिविहीन बनाउनु भएन नि गाउँ घरलाई। हामीले जुन 2075 सालमा स्थानीय निर्वाचन भयो, अब त्यसको 5 वर्षको अवधि त सिद्धिसक्यो हैन। यो चैत मसन्तबाट त अब अवधि त सबै सिद्धिन्छ। अब दोस्रो तरणको चाहिँ अब राजनीतिक दलहरू आउनुपर्छ त्यसमा, र उनीहरूले चुनावको पहल गर्नुपर्छ। र उनीहरूले स्थानीय चुनाव भनेको टाइम सिस्टमबाट चाहिँ र स्थानीय चुनाव भइदियो भनेदेखि सबै जनतालाई सहज हुन्छ। र एकैताली तपाईँको 3 तहको चुनाव गरायो भने भोलि जनतालाई पनि गाह्रो हुन्छ र राजनीतिक दलहरूलाई पनि गाह्रो देखिन्छ। वैशाखमा अब यदि अझै लिङ्गरिङ गर्यो, ढिलो गर्यो भने वैशाखमा सम्भव छैन। किनभने चुनाव गराउन पनि समय चाहिन्छ, कम्तीमा 3 महिना समय चाहिन्छ हैन। अब सारा दबाब, जनताको दबाब, पार्टीहरूको दबाब, स्वयं राष्ट्रपतिको पनि दबाब आइरहेको छ र चुनाव त गराउनु पर्ने हो। तर यो लगभग यो माघभित्रमै निर्णय गर्यो भने चुनाव सम्भव छ हैन। यसै गरी गर्यो भने लिङ्गरिङ गरेर अगाडि बढाउने हो भने चुनाव फेरि सम्भव छैन। जुन यो संवैधानिक प्रक्रियाबाट जुन चुनाव हुनुपर्ने हो नि, त्यो संवैधानिक प्रक्रियाका जुन त्यो लुपहोलहरू छ, यसलाई चाहिँ नि निहालेर यो सबै तहको चुनावहरू जुन सार्ने प्रयासहरू जुन भइरहेछ, यो बिल्कुलै गलत छ। र स्थानीय चुनाव, त्यसमा पनि स्थानीय चुनाव भनेको स्थानीय सरकार हो। स्थानीय सरकार 1 मिनट पनि खाली हुनु हुँदैन। संविधानले एउटा भनिरहेछ, यसमा एउटा लेखिरहेछ। त्यो हुँदाखेरि पनि एउटा दुविधा पनि छ। र अर्को के छ भने स्थानीय अब प्रदेश र सङ्घको चुनाव एकैपटक गर्दाखेरि नै सबैलाई अब सजिलो हुन्छ अथवा आर्थिक किसिमले पनि भार कम हुन्छ भन्ने मेरो बुझाइ छ है। संविधान सम्मत यो संविधानलाई सञ्चालन गर्नको लागि अथवा कार्यान्वयन गर्नको लागि चुनाव अति आवश्यक छ। चुनाव समयमा संविधान सम्मत हुनुपर्छ। यदि कसैले संविधानलाई मेलमिचाइ गरेर थिचेर कानुन अर्को बनाएर अथवा बलमिचाइ गरेर गर्न सारिन खोजिन्छ भने त्यो गलत हुन्छ। र त्यो चाहिँ गैर संवैधानिक हुनाले चुनाव समयमा हुनुपर्छ। हरेक चुनाव, स्थानीय लेभल मात्रै होइन, सबै चुनाव हुनुपर्छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। राजनीतिक अन्यलता र कोरोना महामारीका बीच प्रतिनिधि सभाको बैठक माघ 16 गते आइतबार बस्दैछ। पुस 7 गते यता बस्न नसकेको बैठक माघ 16 गते बस्ने तय भएको छ। यसअघि पुस 18 का लागि राखिएको बैठक माओवादी केन्द्रको राष्ट्रिय सम्मेलनका कारण स्थगित भएको थियो भने पुस 22 गते नेकपा एमालेको बैठकका कारण बस्न सकेको थिएन। त्यसैगरी पुस 28 र माघ 3 का लागि बोलाइएको बैठक कोभिडका कारण बस्न सकेको थिएन। निर्वाचन लगायतका विषयमा मुलुकको राजनीति कता जान्छ भन्ने चासो नेकपा एमालेले संसद अवरोध कायम राखेको र कोभिड संक्रमण समेत उच्च रहेको अवस्थामा माघ 16 मा बैठक बस्न लागेको हो। आइतबार बस्ने प्रतिनिधि सभा बैठकको एजेन्डा के हुने र अर्को बैठक कहिले बस्ने भन्ने विषयमा छलफल गर्न आइतबार बिहान कार्यव्यवस्था परामर्श समितिको बैठक बस्दैछ। जिल्ला अदालत दैलेखले मृत्यु भएका एक व्यक्तिलाई जन्म कैदको फैसला गरेको छ।
कर्तव्य ज्यान मुद्दा चलिरहेका कसुरदारको मृत्युपछि जिल्ला अदालतले जन्मकैदको फैसला सुनाएको हो। दैलेख जिल्ला अदालतले डुङ्गेश्वर गाउँपालिका 2 की 25 वर्षीय डिलकुमारी विकलाई हत्या गरेको अभियोगमा डुङ्गेश्वर गाउँपालिका 1 बेलापाटाका शेरबहादुर विष्टलाई 20 वर्ष जन्मकैद फैसला गरेको हो। जीवित छँदा गरेको अपराधमा सजाय गर्नु परे पनि अपराधीको मृत्युसँगै अपराध पनि मर्छ भन्ने फौजदारी न्यायको सर्वमान्य सिद्धान्त अनुसार सजाय असुल गर्न नपर्ने ठहर्ने फैसलामा व्याख्या गरिएको छ। 21 वर्ष अघि बलात्कारपछि हत्या गरेको भन्ने आरोपमा 2077 पुस 3 मा जिल्ला अदालतमा दर्ता भएको अभियोगमा मुद्दाको अनुसन्धान चलिरहेकै बेला विष्टको 75 वर्षको उमेरमा निधन भएको थियो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। देशभर थप 4904 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 14562 जनाको कोरोना परीक्षण गर्दा पीसीआर विधिबाट 3318 तथा एन्टिजेन विधिबाट 1586 जनामा संक्रमण पुष्टि भएको हो। यही अवधिमा थप 5924 जना संक्रमण मुक्त भएका छन्। तेस्रो लहर सुरु भए ता पहिलो पटक संक्रमितको संख्या भन्दा निको हुनेको संख्या बढी भएको हो। हालसम्म नेपालमा कुल संक्रमित मध्ये 8,48,360 जना संक्रमण मुक्त भइसकेका छन्। नेपालमा निको हुने दर 89.5% रहेको छ। यो सँगै सक्रिय संक्रमितको संख्या घटेर 87,329 मा पुगेको छ। पछिल्लो 24 घण्टामा थप 6 जनाले ज्यान गुमाएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म कोभिड-19 को संक्रमणबाट 11,703 जनाले ज्यान गुमाइसकेका छन्। मन्त्रालयको अनुसार थप 2,72,748 जनाले कोभिड-19 विरुद्धको खोप लगाएका छन्। हालसम्म 1,65,27,741 जनाले पहिलो मात्रा, 1,40,15,324 जनाले दोस्रो मात्रा र 3,33,835 जनाले अतिरिक्त मात्रा खोप लगाइसकेका छन्। अब आर्थिक समाचार। लामो समयको अवधिपछि लगानीकर्तालाई लगानीको अवसर खुलेको छ। विभिन्न 6 वटा कम्पनीको साधारण शेयर आइपीओ छिट्टै नै बजारमा आउने भएको छ। नियामक निकाय नेपाल धितो पत्र बोर्ड सेभोनले 6 वटा कम्पनीलाई साधारण शेयर आइपीओ निष्कासन गर्नका लागि अनुमति दिएको छ। यसअघि अध्यक्षको नियुक्ति नहुँदा रोकिएका आइपीओहरूलाई अब भने बोर्डले अध्यक्षको नियुक्ति नभए पनि अनुमति दिएको हो। लामो समयदेखि आइपीओ रोक्का हुँदा कम्पनीहरूको पुँजी वृद्धि रोकिएको भन्दै लगानीकर्ता, निजी क्षेत्र एवं अन्य सम्बन्धित निकायहरूले बोर्डलाई आइपीओ निष्कासन गर्न अनुमति दिन दबाब दिँदै आइरहेका छन्। अनुमति पाएका 6 वटा कम्पनी मध्ये एउटा कम्पनीले आइपीओ निष्कासनको मिति समेत तोकिसकेको छ भने बाँकी 5 वटा कम्पनीले हालसम्म आइपीओ निष्कासनको मिति तोकिसकेको छैन। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHO ले दक्षिण अफ्रिकामा भेटिएको न्यूकोभ कोरोना भाइरसबारे थप अध्ययन आवश्यक रहेको बताएको छ। चीनका अनुसन्धानकर्ताहरूले दक्षिण अफ्रिकाको चम्गाडोमा एक नयाँ कोरोना भाइरस फेला पारेका थिए। यो भाइरस हाल जनावरहरूका बीच तीव्र रूपमा फैलिरहेको छ। एक अध्ययनमा शोधकर्ताहरूले यो भाइरस भविष्यमा मानिसहरूका लागि खतरनाक साबित हुन सक्ने बताएको छ। कोरोना भाइरस अलग अलग किसिमको भाइरसहरूको समूह बन्ने र सामान्य रुघाखोकीदेखि गम्भीर श्वास प्रश्वास सम्बन्धी समस्या निम्त्याउन सक्ने बताइएको छ। WHO ले हालै भेटिएको न्यूकोभ बारे जानकारी प्राप्त भएको र मानव स्वास्थ्यका लागि कति खतरनाक छ भन्ने बारे थप अनुसन्धान आवश्यक रहेको बताएको छ। विश्वभर थप 32.5 लाख कोरोना संक्रमण पुष्टि भएको छ।
पछिल्लो 24 घण्टामा गरिएका नमुना परीक्षणमा 32,49,900 जनालाई कोरोना संक्रमण भएको हो। संक्रमित मध्ये सबैभन्दा धेरै अमेरिकामा 3,92,000 र फ्रान्समा 3,53,000 छन्। यस्तै भारतमा 2,32,000, ब्राजिलमा 2,51,000, इटलीमा 1,43,000, स्पेनमा 1,18,000, जर्मनीमा 1,89,000 संक्रमित थपिएका छन्। यसैगरी पछिल्लो 24 घण्टामा थप 9,631 जना कोरोना संक्रमितको मृत्यु भएको छ। मृत्यु भएका मध्ये अमेरिकामा 2,183, भारतमा 862, ब्राजिलमा 715, फ्रान्समा 263, बेलायतमा 277, रसियामा 683, माफ गर्नुहोला 73, टर्कीमा 210, इटलीमा 378, स्पेनमा 179, अर्जेन्टिनामा 305, जर्मनीमा 179, कोलम्बियामा 268, मेक्सिकोमा 495 र पोल्यान्डमा 271 जना रहेका छन्। विश्वभर सक्रिय संक्रमितको संख्या 7 करोड नाघेको छ। अब खेलकुद सम्बन्धी समाचार। पोखरामा जारी आहारा गोल्ड कपको विश्व संस्करणको उपाधि सशस्त्र प्रहरीको एपीएफ क्लबले जितेको छ। 6 पटकको उपाधि विजेता मनाङ मर्स्याङ्दी क्लबलाई टाई ब्रेकरमा 5-4 गोल अन्तरले पराजित गर्दै एपीएफले उपाधि उचालेको हो। एपीएफले आहारा गोल्ड कपको पहिलो पटक उपाधि उचाल्दै इतिहास रचेको छ। एपीएफका 5 खेलाडीले पेनाल्टी सुटआउटमा गोल गर्दा घरेलु टोली मनाङका ओलावालेले अफिसको पेनाल्टी प्रहार एपीएफका गोलरक्षकले रोक्नु भएको थियो। निर्धारित समयमा 2-2 गोलको बराबरी भएपछि खेल अतिरिक्त समयमा धकेलिएको थियो। थप गरिएको 30 मिनेटमा दुवै टिमले गोल गर्न नसकेपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट हुन पुग्यो। यसअघि खेलको 20औं मिनेटमा युवराज खड्काले गोल गर्दै एपीएफलाई अग्रता दिलाउनु भएको थियो। खेलको 67औं मिनेटमा दयानन्द सिंहले हेडर मार्फत गोल गर्दै खेल बराबरीमा ल्याइपुर्याउनु भयो। 84औं मिनेटमा विदेशी खेलाडीले गोल गरेपछि मनाङले अग्रता बनाएको थियो। तर इन्जुरी समयमा एपीएफका रवि थिङले गोल गर्दै खेल बराबरीमा पुर्याउनु भयो। प्रतियोगिताको विजेता एपीएफले 10,01,000 र उपविजेता मनाङले 5,01,000 पुरस्कार प्राप्त गरेका छन्। अब मौसम सम्बन्धी जानकारी। देशभर आंशिकदेखि सामान्यतया बदलिरहनेछ। सुदूरपश्चिम कर्णाली, लुम्बिनी तथा गण्डकी प्रदेशका केही स्थानमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार।
जेठ मसान्तभित्र स्थानीय तहको निर्वाचन गर्ने सत्तारूढ गठबन्धनको निर्णय। ऐन संशोधन गर्नुपर्ने भए प्रक्रिया अघि बढाउन सरकारलाई सुझाव। एमाले अध्यक्ष ओली गठबन्धन फुटाउन चरको रूपमा लागि परेको अध्यक्ष नेपालको आरोप। ओलीको प्रयास सफल नहुने दावी। कर्तव्य ज्यान मुद्दा चलिरहेका कसुरदारको मृत्युपछि फैसला। जिल्ला अदालत दैलेखद्वारा विष्टलाई 20 वर्षको जन्म कैद। न्युयोर्क कोरोना भाइरसबारे थप अध्ययन आवश्यक रहेको WHO को भनाई। भविष्यमा ठूलो सङ्कट निम्तन सक्ने चेतावनी। र आहारा र गोल्ड कपको उपाधि पहिलो पटक एपीएफलाई। 6 पटकको उपाधि विजेता मनाङ टाई ब्रेकरमा पराजित। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।